हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सानवे 96.4 मेगाहर्ज। रेडियो सानवे 96.4 मेगाहर्जमा यो हो कार्यक्रम स्थानीय सरकार। स्थानीय सरकारको साथमा आज पनि उपस्थित भइसकेका छौँ। कार्यक्रमको साथमा म छु कार्यक्रम प्रस्तोता राम मण्डल, प्रविधिमा सानुजी हुनुहुन्छ। हामी कार्यक्रममा स्थानीय विषयवस्तुको बारेमा कुराकानी गर्छौँ। स्थानीय राजनीति, समसामयिक विषयवस्तु, विकास निर्माणका कुराहरू पनि कार्यक्रममा गर्ने गरेका छौँ। र कार्यक्रममा एकजना अतिथिलाई पनि हामी निम्त्याउने गरेका छौँ कुराकानी गर्नको लागि। आज पनि एकजना अतिथि हुनुहुन्छ हाम्रो सम्पर्कमा, र हाम्रो अतिथिको बारेमा म बताइदेऊ। नेत्री हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टीका, उहाँ हुनुहुन्छ रम्भा मिश्रा। गत वर्षको स्थानीय तहको चुनावमा उहाँ उपमेयरमा साबिक राजपाबाट चुनाव लड्नुभएको थियो, र अहिले फेरि पनि स्थानीय तहको चुनाव आउन लागेको छ। धेरै महानगरलाई लिएर, वीरगन्ज महानगरपालिकालाई लिएर मेयर र उपमेयर को हुने भने कुरा धेरैलाई चासोको विषय छ। मध्य प्रदेशको एकमात्र महानगरपालिका वीरगन्ज महानगरपालिका हो, र यहाँ मेयरमा को उम्मेदवार हुनुहुन्छ अथवा उपमेयरमा को उम्मेदवार बन्नुहुनेछ भन्ने कुरालाई लिएर चर्चा चल्न थालेको छ। विभिन्न पार्टीहरूले भित्रभित्रै आफ्नो उम्मेदवार तय गर्ने, त्यसपछि सहमति जुटाउने कार्यहरू चाहिँ गरिरहेका छन्, र यही विषयमा आज हामी कुराकानी गर्छौँ। र खास गरी महानगरपालिकाको विकास कस्तो भयो, 5 वर्ष बितेको छ जनप्रतिनिधिहरू आएको, 2074 सालमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो र 5 वर्ष बितिसकेको छ। के वीरगन्ज महानगरपालिका महानगर जस्तो छ? उहाँसित हामी यो कुराकानी पनि गर्नेछौँ। र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल पछिल्लो समय भनौँ न यो पार्टीबाट एउटा चर्चित नेताको रूपमा चिनिनुहुन्छ राजेश मानसिंह। उहाँले पार्टी पनि छोड्नु भएको छ, पार्टी छोडेर नेकपा एमालेमा प्रवेश गरिसक्नु भएको छ। उहाँले घोषणा गरिसक्नु भएको छ नेकपा एमालेमा प्रवेश गर्ने भनेर। यो विषयमा पनि कुराकानी गर्छौँ, र समग्रमा लोकतान्त्रिक समाजवादी पार्टीको के छ अब पर्सा जिल्लामा अवस्था, महानगरमा अवस्था, यसको बारेमा पनि कुराकानी गर्छौँ। रम्भा मिश्र हाम्रो सम्पर्कमा हुनुहुन्छ, नेत्री लोकतान्त्रिक समाजवादी पार्टीकी। रम्भा म्याम, कार्यक्रममा स्वागत छ तपाईँलाई। धन्यवाद। जस्तो अब 5 वर्ष बितिसक्यो, खास गरी स्थानीय तहको चुनाव भएको र फेरि पनि चुनाव आउन लागेको छ, वीरगन्ज महानगरपालिकाको उपमेयरमा साबिक यसभन्दा पहिले तपाईँ चुनाव लड्नु भएको थियो, र अब फेरि तपाईँ लोकसभामा हुनुहुन्छ। हुन त तपाईँ जहाँ हुनुहुन्थ्यो त्यहीँ हुनुहुन्छ, नाम मात्र बदलेको छ पार्टीको। के छ अवस्था लोकसभाको वीरगन्ज महानगरमा? लोकसभाको अवस्था अहिले वीरगन्जमा हेर्ने हो भने आफ्नो जुन ठाउँमा, पहिलाको जुन ठाउँमा थियो त्यही ठाउँमा थियो। अहिले एक्चुली यसको चाहिँ जुन एउटा जनसमर्थन छ त्यो चाहिँ बढेको छ यस बिचमा। त्यसैले लोकसभाको वीरगन्ज महानगरमा ज्यादै राम्रो अहिले ठाउँ रहेको छ। हजुर, जस्तो तपाईँहरूको लोकसभा परित्याग गर्ने मानिसहरू पनि बढेका छन् अहिले बिचमा, जस्तो राजेश मानसिंह जो कि मेयरमा तपाईँसँगै चुनावमा लड्नु भएको थियो यसभन्दा पहिले साबिक राजपाबाट, र उहाँ चाहिँ पार्टी नै छोड्नु भयो भएको अवस्था अहिले छ। खास गरी अब यो पार्टी छोड्नाले एकदम लोकसभा चाहिँ धेरै कमजोर भएको महानगरमा आकलन गरिएको छ। यो एक्चुली तपाईँहरूले भन्नुहुन्छ पार्टी फुटेको फुटेको भनेर, हाम्रो के भनाइ छ भने दुई चारजना जाँदैमा कुनै पार्टी फुट्दैन। आफ्नो यो व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत एउटा अपर्च्युनिस्ट मान्छेहरू जान्छन्, पार्टी पार्टीमा जान्छन्, त्यसको लागि कुनै पार्टीको अस्तित्व जुन छ त्यो ठाउँ रहन्छ, त्यो अस्तित्वमाथि कुनै खतरा हुँदैन। र मैले भनिहालेँ, दुई चारजना जाँदैमा जुन हाम्रो जनताको जुन समर्थन छ त्यो त जनता त जानुभएको छैन, हाम्रो भोटरहरू हामीसँग नै हुनुहुन्छ। त्यही भएर म यस्तो मान्दिनँ कि पार्टी फुटेको छ अथवा पार्टी कमजोर भएको छ। हजुर,
अब चाहिँ तपाईँको पार्टी कमजोर जस्तो कोही मानिस जाँदाखेरि खास गरी अब उहाँले जाँदाखेरि खासमा यो लोसपाले अहिले पनि मधेसको मुद्दा बोकिरहेको छ, मधेसको माग पुरा गराउँछौँ, मधेसले जे चाहेको थियो त्यो चाहिँ पुरा गराउँछु भनेर अहिले पनि जपिरहेको छ, पहिले पनि यही विषयलाई मुद्दा बनाएको थियो। तर पार्टी छोड्ने जति पनि छन् मानिसहरू उहाँले उनीहरूले भन्छन् कि मधेसको मुद्दालाई लिएर यो सत्तामा पुग्ने भर्याङ मात्र बनाइएको छ, खास गरी लोसपाले त्यही गरेको हो। एक्चुअली हाम्रो पार्टी जुन छ तत्कालीन राजपा अथवा जुन मधेसवादी छवटा दलहरू मिलेर बनेका थिए त्यो मधेसको सिद्धान्तलाई लिएर समेटेर बनेका थिए र जुन विगतमा राजपा पार्टी बन्यो र अहिले त्यही पार्टी नाम मात्रै बदलेको छ, लोसपा बनेको छ, त्यसको चाहिँ मधेसको मुद्दालाई लिएर मधेसको सिद्धान्तलाई लिएर अगाडि बढ्ने पार्टी हो। यसमा अवसरवादिताको कुनै ठाउँ छैन, जो मान्छेहरू यसमा चाहिँ आफ्नो अवसर पाउँदैनन् र अर्को पार्टीमा अर्को पार्टीमा चाहर्ने काम गर्छन् उनीहरूको लागि यस पार्टीमा चाहिँ विशेष महत्त्व छैन, हामीले त्यसले विशेष महत्त्वका साथ हेर्दा पनि हेर्दैनौँ र हाम्रो पार्टी जुन सिद्धान्तलाई बोकेर हिँडेको थियो त्यो सिद्धान्तको सँग अहिले पनि छ र भविष्यमा पनि कायम रहनेछ। हाम्रो पार्टी जुन छ अहिले मधेसको मुद्दालाई लिएर हिँड्ने एउटा मात्रै पार्टी छ, त्यो चाहिँ लोकतान्त्रिक समाजवादी पार्टी हो। हजुर, अब जस्तो यो मधेसका मुद्दाहरू तपाईँहरू खास गरी अब लोकसभाबाट जितेका सांसदहरू पनि सत्तामा गए, केही समय मन्त्री पनि बने केही छिनको लागि, तर पनि खास गरी यो हाम्रो मधेसको मुद्दा जुन छ जहाँको त्यही छ, अब के गर्ने? पाँच वर्ष भयो यहाँका जनताले यत्रो बलिदान गरे, मधेस आन्दोलन गरे, तर पनि जहाँको त्यही छ मधेसको जुन कुरा गर्नुहुन्छ त्यो माग एउटा पनि पुरा हुन सकेको छैन। मधेसका सांसदहरू जुन सत्तामा गए त्यो चाहिँ हाम्रो एउटा जुन संकल्प थियो, मधेस मधेसीलाई नागरिकताको अधिकार दिलाउने, घाइतेहरू इलाज, त्यसपछि यो जुन हाम्रो मधेसको खास गरेर नागरिकताको सवालमा उहाँहरूले अध्यादेश ल्याइदिनु भएको थियो तत्कालीन एमाले सरकारले, त्यो सबै कारणले गर्दाखेरि आफ्नो मुद्दा बोकेर नै गएको थियो र मुद्दा मान्न तयार भएपछि, ओली सरकार तयार भएपछि हाम्रो पार्टी चाहिँ सरकारमा गएको थियो। तर केही भएन नि त, त्यसले त 15-20 दिन मात्र मन्त्री बन्नु भयो, त्यसपछि सरकार 18 दिनको 15-20 दिन होइन 18 दिनको मन्त्रीमण्डल थियो र त्यसमा चाहिँ विपक्षीहरूको षड्यन्त्रको कारणले गर्दाखेरि त्यो सरकार ढल्यो। हाम्रै आफ्नै पार्टीबाट तत्कालीन जसपाबाट जब त्यसको लागि षड्यन्त्र भयो त्यसको कारणले त्यो सरकार ढल्थ्यो, न त अहिलेसम्म हाम्रो मधेसीको मुद्दा सम्बोधन भइसक्ने होला। नागरिकताको विषय लाखौँ जनताहरू अनागरिक भएर चाहिँ बसिरहनु भएको छ, जो नागरिकता पाएका छैनन्, जो कि अङ्गीकृतका सन्तानले चाहिँ नागरिकता पाउन सकेका छैनन्। यो मुद्दा चाहिँ मधेसवादी दलहरूले सबैभन्दा बढी उठाएका मुद्दाहरू हुन्, तर ओझेलमा परेको छ, अहिले पनि त्यो जस्ताको त्यस्तै छ, अहिले पनि लाखौँ जनताहरू चाहिँ नागरिकता नपाएर चाहिँ यस्तै अनागरिक भएर बस्नु परेको छ। लोसपाले यो माग अब पुरा गराउँछ, अहिलेसम्म त केही गर्न सकेको छैन। मैले भनिहाले, लोसपा जुन छ त्यो मधेसको मुद्दा लिएर नै हिँड्ने पार्टी हो, मधेसको अधिकारको लागि, मधेसको सम्मानको लागि, अब नागरिकताहरूको विषयहरू पनि त्यसैमा पर्छ होइन, नागरिकले नागरिकता पाउनु पर्छ त्यही अधिकारको लागि लड्ने पार्टी हो। तत्कालीन ओली सरकारले आश्वासन दिएपछि हाम्रो चाहिँ पार्टी त्यतिखेर ओली सरकारलाई समर्थन दिन गएको थियो र अहिले पनि त्यो सरकार ढलेपछि पनि आफ्नो मुद्दासँग चाहिँ गाँसिएको पार्टी हो र जबसम्म मधेसको मुद्दा समाधान हुँदैन हाम्रो पार्टी चुप लागेर बस्नेवाला छैन। त्यसैले अब एउटै मात्रै पार्टी छ लोकसभा जसले मधेसको मुद्दालाई अगाडि लिएर हिँडिरहेको छ। अब जस्तो खास गरी अब अहिले चुनाव जुन हुन्छ, 5 वर्ष बितिसक्यो स्थानीय तहको चुनावको, अनि अब प्रदेशको चुनाव पनि यसपछि हुन्छ, त्यसपछि चाहिँ खास गरी प्रतिनिधि सभाको पनि चुनाव हुन्छ, अब त पहिला जतिको चाहिँ सिट पनि ल्याउन सक्दैन लोसपाले जस्तो लाग्छ अहिलेको गतिविधिलाई हेर्दाखेरि, अनि कसरी मधेसको मुद्दा चाहिँ पुरा गराउनुहुन्छ? यो त्यसैको लागि गरिन्छ, यो 5 वर्षमा आउने जसरी
विद्यार्थीहरूको एउटा एनुअल परीक्षा हुन्छ, त्यसरी यो 5 वर्षमा आउने चुनाव हो र यसमाको जनता जो हाम्रो साथमा हुनुहुन्छ, किनभने हामी मात्र मधेसको मुद्दा लिएर अगाडि बढ्ने हो, जसरी हाम्रो मधेसीको पब्लिक सर्भिसमा हाम्रो सहभागिता हुन्छ, जसरी सेनामा सहभागिता हुन्छ, त्यो अरू कुनै पार्टीलाई मतलब छैन, अरू कुनै पार्टीहरू दुई चार दिनको लागि मुद्दा उठाए पनि जब अवसर पाउँछन्, जब कुर्सी पाउँछन् भने कोही पनि त्यसमा चाहिँ यो मुद्दालाई समातेर बस्दैनन्। तर हाम्रो एउटा जुन पार्टी हो यसले चाहिँ मधेसको मुद्दालाई हिँडिरहेको छ र यो सबै जनतालाई अवगत छ, यो सबैलाई अवगत छ, आउने चुनावमा अब पहिला भन्दा पनि बढी सिटहरू ल्याउँछन् भन्ने मेरो बुझाइ छ। जस्तो कि अब तपाईँको पार्टी मात्र मधेसवादी पार्टी भयो, मधेसको मुद्दा बोक्ने भन्नुहुन्छ, अन्य नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, यिनीहरूको पार्टीमा पनि त मधेसी नेताहरू छन्, मधेसी अनुहारहरू छन्, खास गरी उनीहरूले पनि त मधेसका बारेमा सोचिरहेछन्, तपाईँ मात्र सोच्नुहुन्छ भनेर कसरी विश्वास गर्ने? उहाँहरू त एउटा यो काङ्ग्रेसको अथवा एमालेको अथवा माओवादीको एउटा क्लिक्स हो, जसले स्थानीय मान्छेलाई मधेसी चेहरालाई उनीहरूले उम्मेदवार बनाउँछन्। तर त्यो मधेसी चेहराले यदि गर्ने भए अहिलेसम्म यो 236 वर्ष जुन खसहरूकै शासन थियो, अहिले जुन केन्द्रमा उहाँहरूको जुन अध्यक्ष हुनुहुन्छ सबै खसवादी हुनुहुन्छ, उहाँहरूले अहिलेसम्म मुद्दा को सम्बोधन गराइसक्नु पर्ने हो नि। यदि उहाँ मधेसी नेताहरूले मधेसको हुनुहुन्छ, मधेसको मुद्दालाई लिएर हिँड्नुहुन्छ भने अहिलेसम्म किन सम्बोधन भएन त? हाम्रो पार्टी त नयाँ हो, हाम्रो पार्टीले जति सकेको छ अलिकति भए पनि मधेसको मुद्दालाई बोकी हिँडेको छ, केही पूर्ति पनि गराएको छ, जसरी सङ्घीयता आएको छ नेपालमा, त्यो हाम्रो मधेस आन्दोलनले गर्दाखेरि, हाम्रो पार्टीले गरेको आन्दोलनले गर्दाखेरि हो। त्यसैले केही हामीले उपलब्धि पाइसकेका छौँ र केही चाहिँ पाउने क्रममा छौँ हामीहरू। अरू पार्टीहरूले चाहिँ अरू मधेसी चेहरा भए पनि उनीहरूको बसको यो अब यो कुरा रहेन छैन। भनेपछि मधेसको माग जुन छ अरू पार्टीले पुरा गर्न नसक्ने अवस्था चाहिँ देख्नुहुन्छ तपाईँ? अब जस्तो तपाईँको पार्टी मधेसको माग पुरा गराउँछ भन्नुहुन्छ, तर खास गरी अब संसदमा प्रतिनिधित्व गर्दाखेरि त्यो बेलामा चाहिँ अल्पमतमा हुन्छ, जहिले पनि अर्काको भरमा चल्नु हिँड्नुपर्ने अवस्था हुन्छ। यसअघि पनि तपाईँहरूले नेकपा एमालेका को सरकार हुँदाखेरि 18 दिन मन्त्री बन्नुभयो र मधेसको माग पुरा हुन्छ, नागरिकताको चाहिँ पाइन्छ भनेर व्यापक हल्ला चलेको थियो, तर त्यो केही भएन, 18 दिन मात्र झुलाएर राख्यो, 18 दिनपछि सरकार पनि परिवर्तन भयो अनि त्यसपछि चाहिँ समस्या जेनका तेन। खास गरी तपाईँहरूले यो मुद्दा लिएर चाहिँ सत्तामा चढ्ने भर्याङ बनाउनु भएको होइन त? अब यसमा चाहिँ हाम्रो यो मधेसको जनताले बुझ्नुपर्ने हुन्छ कि मधेसी अनुहारमा यही साबिकै जुन पोलिसी छ, जुन मधेसी माथि राज्य गर्ने जुन पोलिसी छ, त्यो चाहिँ मधेसको उम्मेदवार यहाँको राखेर अनि उहाँहरूले चाहिँ यसलाई चाहिँ आफ्नै काका हो, आफ्नै भाइ हो, यसलाई भोट दिनुपर्छ, मधेसी हो भनेर भोट लिने उहाँहरूको षड्यन्त्र सबैलाई थाहा छ। अबको जनताले बुझिसकेको छ यो मधेसी अनुहारमा त्यही साबिकै जुन एउटा हाइकमवादीहरू छन्, निरङ्कुश तन्त्रको जुन शासन हुन्छ खसवादीको हाम्रो देशमा, जबसम्म मधेसको सरकार बन्दैन, जबसम्म मधेसी बहुमतमा जाँदैन, तबसम्म यहाँले खासै भन्नुभयो त्यहाँ चाहिँ हाम्रो संख्या नपुगेर हाम्रो मधेसको मुद्दा जहिले पनि ओझलमा पर्छ र अरूसँग हामीले जानुपर्ने हुन्छ, अरूसँग मिलेर अलिकति भए पनि आफ्नो मागलाई हामीले पुरा गराउँछौँ। त्यसैले अब आउने चुनावमा हाम्रो मधेसको जनताले बुझ्नु पर्यो कि कुन पार्टीले हाम्रो मुद्दालाई लिएर हिँडिरहेको छ र अबको जनता सचेत भइसकेको छ, आगामी चुनावमा हेर्नु होला अब चाहिँ लोकसपाको जहाँ पनि विजय हुन्छ। जस्तो कि अब जनताले चाहिँ कति विश्वास गर्ने, अब 5 वर्ष विश्वास गरिसक्यो मधेसी मधेसी, तमाम मधेस प्रति समर्पित नेता, मधेसको मागको लागि लामो समय सङ्घर्ष गरेका नेताहरू त त्यही नेकपा एमालेमा प्रवेश गरिरहेका छन्, त्यही काङ्ग्रेसतिर गइरहेका छन्। हजुर, 250 वर्ष बाटो हेऱ्यो, खप भाषणले के गर्यो मधेसीको लागि, होइन यो 5 वर्षमा जति पनि हामीले गरेका छौँ, मानेले 5% गरेका छौँ, 2% गरेको छ मधेसको हक हितको लागि भने, त्यसको लागि 250 वर्ष पर्खिने मान्छेले 5 वर्षमा के चाहिँ हुन्छ र भन्नुहोस् त?
यो समय धेरै कम हो 250 वर्ष हेरिकन। त्यसैले अब चाहिँ अब अलिकति धैर्य राख्नुपर्छ र मधेसीलाई पनि काम गर्ने वातावरण दिनुपर्छ, मधेसीलाई त्यस्तो सक्षम बनाउनुपर्छ जसले चाहिँ संख्याको हिसाबले पनि पुरा हो, जसले गर्दाखेरि सडकदेखि सदनमा हाम्रो चाहिँ हाम्रै एउटा जुन समूह हुनुपर्ने हो त्यो समूह बन सबभन्दा मधेसको माग पुरा हुन्छ। त्यहाँ चाहिँ गएर यदि कङ्ग्रेस एमालेको सरकारले यदि बढी ल्याउँछ भने उनीहरू त कहिले पनि चाहँदैन मधेसीलाई अधिकार दिन। त्यो हाम्रो जनताले बुझ्नु पर्यो, त्यो हामी सबै मधेसीले बुझ्नु पर्यो। जबसम्म हामी आफै सदनमा जाँदैनौँ, हामी आफै सङ्गठित हुँदैनौँ, हामी आफै यदि हाम्रो संख्या पुग्दैन भने तबसम्म कसरी मधेसको लागि नियम कानुनहरू बन्छ, कसरी संशोधन हुन्छ संविधान? त्यसैले म भन्छु मधेसीहरू जागौँ र मधेसीलाई जिताउँ, मधेसी पार्टीलाई जिताउँ, मधेसको सिद्धान्तलाई जिताउँ। हजुर, भनेपछि तपाईँहरूलाई अलिकति त्यो बहुमत जबसम्म आउँदैन तबसम्म चाहिँ यो विश्वास गर्न गाह्रो छ कि मधेसको माग पुरा हुन्छ, किनभने तपाईँहरूले अहिलेसम्म नेपाली काङ्ग्रेस माओवादी केन्द्र एमाले तिनैलाई विश्वास गर्नुभयो, तिनैबाट धोका पाउनुभयो तपाईँहरूले। अब त्यसो भए तपाईँहरू चाहिँ खास गरी सरकारमा जाँदाखेरि अरूको लैलैमा लाग्नुपर्ने कारण चाहिँ के हुन्छ, जस्तो कि ल आउनु सबैको माग पुरा गरिदिन्छौँ बेला बेलामा चाहिँ त्यही युज एन्ड थ्रो भनौँ न तपाईँ गर्ने गरिएको छ, तपाईँहरूको नेतृत्वलाई पनि त तपाईँहरूले घचघचाउन सक्नु भएन नि कि नजानु सरकारमा नजानु जबसम्म पहिले माग पुरा हुँदैन तबसम्म नजानु नजानु। तर के हुन्छ भने माग पुरा हुन्छ आश्वासन दिइन्छ, गएपछि चाहिँ त्यो गरिँदैन र हुन्छ के जो मन्त्री बनेका हुन्छन् उनीहरूले आफ्नो गोजी भर्छन्, आफ्नो व्यक्तिगत विकास गर्छन्, आफ्नो परिवारको विकास गर्छन् र मधेसका जनताहरूको विकास चाहिँ हुन सक्दैन। सडकमा जब हामीले 6 महिनाको आन्दोलन गर्यौँ यो फसवादी सरकारको विरुद्धमा, हाम्रो कति हाम्रा सहित हाम्रा भाइहरूले आफ्नो ज्यानको आहुति दिए केको लागि, भने मधेसको अधिकारको लागि, त्यति गर्दा पनि अब कसरी जग्गा छौँ? अब जहाँ हामीलाई सरकारमा बोलाइन्छ, हामीले जति सडकमा जति पे गरे पनि आफ्नै घरमा आगो लगाए पनि हाम्रो माग त्यसरी पुरा हुनेवाला छैन। तर अलिकति भए पनि यदि हामीले कुनै 5% यदि आफ्नो माग पुरा गराइरहेको छ, त्यो आश्वासनमा हामीलाई जानुपर्ने बाध्यता हुन्छ, किनभने हाम्रै मधेसी जनताले हामीलाई कमजोर गरिरहेको छ। हाम्रो अरू अरू जिल्लामा हेर्नुहोस्, जसरी 12, पर्सा, रौतहट, सर्लाही जति पनि 8 जिल्लाहरू छन्, म त भन्छु 22 जिल्लाका मधेसी यदि एकजुट हुने हो भने हाम्रो संख्या यहाँ 51% हो, मधेसीको जनसङ्ख्या नेपालमा 51% छ। किन 51% हाम्रो जनप्रतिनिधि त्यहाँ जाँदैन र 51% यदि जान्छन् भने पक्कै पनि हामीलाई आफ्नो जुन यसमा हाम्रो संविधान संशोधनदेखि लिएर मधेस अधिकारले सबै हामीले पाउँछौँ, त्यसको लागि त जनताले पहिला बुझ्नु पर्यो, सचेत हुनु पर्यो र यो कुरालाई बुझ्नु पर्यो। मधेसीलाई मधेसी पार्टी हाम्रो सिद्धान्तलाई बोकेर हिँड्ने एउटा मात्रै पार्टी छ लोकसभा, त्योसँग रहनु पर्यो र त्यो अब जस्तो बिर्जनको सन्दर्भमा कुरा गरौँ, स्थानीय चुनाव पनि मिति तोकिएको छ, तपाईँ यसभन्दा पहिला उम्मेदवार पनि हुनुहुन्थ्यो उपमेयरको, अहिले यो 5 वर्षमा बिरगन्जलाई कस्तो अवस्था पाउनु भएको छ, विकास भएको देख्नु भएको छ? बिरगन्जको विकास त सुरुमै त्यतिखेर यो एसियन डेभलपमेन्ट ब्याङ्क एडिपीको योजनाहरू थियो, त्यसले अलिकति जहाँ रोडहरू अलि राम्रो देखिनुहुन्छ, फ्रेस देखिनुहुन्छ, त्यो सबै एडिपीको योजना हो होइन। स्थानीय सरकारले यो 5 वर्षभित्र त मलाई लाग्दैन कि केही कहीँ पनि एउटा रोड एउटा केही बनाएको छ। 2-3 वर्ष पहिला जब गायत्री महायज्ञ थियो त्यतिखेर चाहिँ सबै बजेटहरू पचाउनको लागि अलिअलि चाहिँ यो अलकत्रा सलकत्रा हालेर यसो रोडलाई चाहिँ कालो बनाइदिएको थियो, त्यस्तो रोडले त एउटा बर्सात पनि खेप्दैन। त्यसैले मैले देखेसम्म न इन्फ्रास्ट्रक्चरको क्षेत्रमा न अरू कुनै क्षेत्रमा न नियम कानुन बनाउने क्षेत्रमा कहीँ पनि बिर्जन महानगरले केही पनि काम गरेको छैन, एउटा पार्किङसम्मको अहिलेसम्म स्थान बनाउन सकेको छैन, केही पनि म्यानेज गरेको गर्न सकेको छैन, यो सबै जनताले अनुभूति गरिरहेको छ। भनेपछि महानगरमा चाहिँ तपाईँको हेराइअनुसार विकास चाहिँ भएको छैन,
महानगरलाई महानगरलाई महानगर चाहिँ भन्न सकिन्छ? मध्य प्रदेशको एकमात्र महानगर हो। महानगरलाई यहाँको जनताले महानरक पनि भनेको मैले सुनेको छु। कोही पनि नालीहरू त त्यस्तै छ, फोहोर सफाइको केही सुविधा छैन। कमसे कम मान्छेको स्वास्थ्यसँग जोडिएको चिज जुन यो छेकापट्टामा नगरपालिकाले दिएको छ, त्यसलाई त कमसे कम आफ्नो यति कर्मचारीहरूलाई जब कलम खुवाइरहेको छ महानगरले भने, त्यसलाई छेकापट्टामा दिने अरू कुनै कारण छैन। त्यहाँ पनि अब कमिसनको खेल छ, जहाँ पनि कमिसनको खेल छ। अब यसलाई जनस्वास्थ्यसँग जोडेको व्यक्तिको त्यसलाई पनि यदि कमिसनको खेल बनाइदिने हो भने कहीँ पनि विकास हुँदैन, कहीँ पनि सरसफाइ हुँदैन र कहीँ पनि एउटा स्वच्छ वातावरणको अभाव नै हुन्छ। तपाईँ सरसफाइको कुरा गर्नुभयो, हिजैदेखि चाहिँ यो अस्पताल जन्य फोहोरहरू चाहिँ महानगरले उठाउन सुरु गरेको छ। नगवामा चाहिँ त्यत्रो मेसिन प्रविधि युक्त मेसिनबाट अस्पतालबाट निस्किने फोहोरहरूलाई चाहिँ त्यहाँ चाहिँ विसर्जन गर्ने काम सुरु गरेको छ। यो चाहिँ तपाईँलाई देखिएन विकास चाहिँ? यहाँले भनिहाल्नुभयो अनि मलाई जानकारी भयो कि हिजोदेखि अब उठाउन सुरु गरेका छन्। जब चुनावको दिन तोकियो, अब उहाँहरूलाई पुनः चुनाव लड्नु छ, लड्नुपर्ने आकाङ्क्षा होला। अब त्यसैले अब जनतालाई देखाउनको लागि केही न केही त अब यो देखाउनु पर्यो। मलाई पनि थाहा छैन कि फोहोर उठाइरहेको छ भनेर, पाँच वर्षमा नउठाएको फोहोर अहिले चाहिँ उठाइरहेको छ। मुख्यमन्त्रीको स्वच्छता अभियान पनि भयो, एक दिन बेलुन सेलुन उडायो, त्यसपछि अर्को दिनदेखि कहीँ एउटा रोडमा झाडु चलेको पनि देखेको छैन। हाम्रो त यस्तै छ, जुन सरकार यहाँले सही बन्नुभयो, आफ्नो पकेट भर्ने कामहरू भइरहेका छ, यो स्वाभाविक हो। यो सबैले यो फिल गरेको कुरा हो, सही भन्नुभयो। अब यस्तो चाहिँ ठग्ने काम चाहिँ हाम्रो महानगरमा चाहिँ भइरहेको छ। जस्तो यो खास गरी चाहिँ महानगरले त्यो भयो, त्यसपछि चाहिँ एउटा विकास राम्रो गरेको चाहिँ हामी हेर्छौँ। हरेक टोल टोलमा चाहिँ एलइडी बल्ब चाहिँ लगाएको छ, ग्रामीण क्षेत्रमा पनि लागिरहेको छ, सहरमा पनि लागेको छ। त्यो चाहिँ हेर्नु न, त्यत्रो करोडौँको योजना हो त्यो चाहिँ, एउटा सुन्दर सहर बनाउनको लागि चाहिँ महानगरले गरेको विकास चाहिँ तपाईँले विकास लाग्दैन? करोडौँको योजना अब त के हो त्यो त मलाई थाहा छैन, तर मैले चाहिँ यहाँले भने जस्तो अब एलइडी बल्ब चाहिँ भएको पाएको छैन। अब म चाहिँ वार्ड नम्बर 3 बस्छु, मैले आफ्नो वरिपरि हेर्दाखेरि चाहिँ बरु हामी जस्तो मान्छेले, समाजसेवी मान्छेले आफ्नो वरिपरिका बल्बहरू हामीले चेन्ज गर्छौँ, तार आफ्नो इलेक्ट्रिसियन लगाएर गर्छौँ, नाला पनि आफ्नो मान्छे लगाएर सरसफाइ गराउँछौँ। यसो जनसाधारणको आफ्नो चाहिँ टोलको यसो सरसफाइको लागि होइन, अरूमा चाहिँ मैले देखेको छैन। अब यहाँले कहाँ देख्नु भएको छ त्यो चाहिँ जनताले पनि अनुभूति गर्नु पर्यो। अहिलेसम्म त जनताले त्यस्तो मलाई भनेको छैन कि हाम्रो चाहिँ गाउँतिर एकदम त्यो एम्बुलेन्स जाने रोड बनेको छ अथवा बडा सरसफाइ छ, बिजुलीहरू छ, त्यस्तो कुनै जनताले अहिलेसम्म फिडब्याक लिइरहन्छु, तर त्यस्तो मैले चाहिँ अहिलेसम्म कसैबाट पाएको छैन। तपाईँ स्वयं महानगरवासी हुनुहुन्छ, तपाईँ फिडब्याक लिनुभन्दा पनि आफैले चाहिँ अनुभव गर्न सक्नु भएको छ कि छैन? मैले आफ्नो अनुभव त सुनाइदिएँ कि म चाहिँ 3 वार्डमा बस्छु, मैले आफ्नो वरिपरि आफै नसरसफाइ गरेसम्म मैले त गराइरहन्छु, त्यही भएर मलाई त्यो धेरै अनुभव हुँदैन, आफ्नै मान्छे राखेर गराउँछु। तर अरू अरू कन्ट्रोलमा चाहिँ त्यस्तो छैन, केही सुविधा मैले त देखेको छैन। त्यत्रो सरसफाइमा खर्च चाहिँ हुन्छ, तर यत्रो चाहिँ सरसफाइमा खर्च भइरहेको छ, तर पनि तपाईँ भन्नुहुन्छ कि त्यस्तो देख्नु भएको छैन? हाम्रो देशमा के छ भने त्यो चाहिँ एउटा परम्परा चलिआएको छ। अब खर्च हुन्छ, केमा हुन्छ, कहाँ हुन्छ, त्यो चाहिँ अब हामीलाई त अब देखाएर खर्च गर्दैन हो, कागजमा खर्च हुन्छ होला। जनताले पनि त अनुभूति गर्नु पर्यो नि त्यो खर्चको, कहीँ न कहीँ त देखिनु पर्ने हो नि त्यो खर्च। अनुभूति भएको छैन तपाईँले महानगरमा भएको, महानगरवासीको अनुभूति चाहिँ गर्न सक्नु भएको छैन तपाईँ स्वयंले? विपक्षी पार्टी भएर होला? विपक्षी पार्टी भन्नाले होइन, म पनि एउटा भोटर हुँ, यही महानगरको भोटर हुँ। पार्टीले त के फरक पर्यो, जसले राम्रो काम गर्छ त्यसले राम्रो काम गर्न भन्नुपर्छ, त्यो भन्नमा त केही जाँदैन, भन्नु नै पर्छ।
चुनाव आइरहेको छ, चुनाव आइरहेको छ, फेरि तपाईँ यसो गर्नुहोस् न, म चाहिँ विपक्षी पार्टी हो, एउटा साधारण जनतासँग दिनुहोस् न, म भन्दा बढी गुनासो उनीहरूले गर्छन्, किनभने मैले त कमसेकम आफ्नो घरको वरिपरि आफ्नै मान्छे लगाएर गरिरहेको छु, आफ्नै संसाधनले गरिरहेको छु, तर सबै मान्छेको क्यापेसिटी हुँदैन कि उहाँहरूले गराउनुहुन्छ, धेरैको हुँदैन, 90% हुँदैन मलाई जहाँसम्म लाग्छ, केही राखेर सरसफाइ गर्नु, एकचोटि सोध्नुहोस् उहाँहरूलाई, एकचोटि सोध्नुहोस् उहाँहरूको पनि दुःख यसो सुन्नुहोस्, तपाईँ मिडियावाला हुन्छ, चौथो अङ्ग हुनुहुन्छ, हजुर हामी अवश्य पनि सोध्छौँ, स्थानीयवासीलाई पनि सोधिरहेको हुन्छौँ, वडा अध्यक्षलाई पनि सोधिरहेका हुन्छौँ, हामी अन्त्य अन्त्यतिर छौँ। म्याम, तपाईँ यसअघि उपमेयरमा चुनाव लड्नु भएको थियो, फेरि लड्नुहुन्छ? हजुर लड्छु। फेरि लड्नुहुन्छ? हजुर हजुर। कुन पोस्टमा, मेयरमा कि उपमेयरमा? मैले अहिलेसम्म चाहिँ उपमेयरकै दाबी दिइरहेको छु, तर पार्टीले मलाई जुन भूमिकामा हुन्छ त्यसमा चाहिँ उपमेयर पनि दिएन भने, उपमेयर त मैले पक्कै पाउँछु, किनभने विगत चुनावमा मैले धेरै राम्रो जुन छ मत जनताले मलाई मन पराउनु भएको थियो, त्यसैले यस्तो कुनै कारण छैन जहाँ मैले उपमेयरको पनि टिकट पाउँदिनँ भनेर, त्यस्तो चाहिँ मेरो बुझाइ छ। हस्, व्यस्त समयका बावजुद पनि तपाईँ रेडियो सानभीको लागि समय दिनुभयो, यसको लागि रेडियो सानभीको तर्फबाट, मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि र यहाँको सम्पूर्ण टिमलाई, रेडियो सानभीलाई र मलाई सुनिरहने सम्पूर्णलाई मेरो यो जुन कुराकानी सुनिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो लोसपाकी नेत्री रम्भा मिश्रा, वीरगन्ज महानगरपालिकाको विकासको बारेमा र समग्रमा लोकतान्त्रिक समाजवादी पार्टीको मुद्दाको विषयमा पनि कुराकानी गऱ्यौँ। के लोकतान्त्रिक समाजवादी पार्टीले फेरि पनि मधेसको मुद्दामा टेकेर चुनावमा गए भोट पाउँछ, अथवा के मधेसको माग उसले पुरा गराउन सक्छ? यो एउटा गम्भीर विषय रहेको छ। 5 वर्षसम्म चाहिँ समस्या जहाँको त्यहीँ छ, हामी देखिसकेको अवस्था रहेको छ, र अहिले फेरि चुनाव आउन लागेको छ, के गर्ने भनेर विषयमा चाहिँ कुराकानी हामी गऱ्यौँ। उहाँले उम्मेदवार बन्नुहुन्छ कि बन्नुहुन्न त्यो कुरा पनि हामी सोधिसकेका छौँ। आजको लागि निर्धारित समय पनि सकिएको छ, भोलि होइन पर्सि हामी फेरि पनि आउँछौँ कार्यक्रम स्थानीय सरकार लिएर, अर्को अतिथि अर्को विषयवस्तुको साथमा। तबसम्म तपाईँ गाउँ सहर सारा गुन्जाउने यो हो रे।